हिँड्दिउँ न हामी पनि लगाएर के हुँदो रहेछ हामी पनि लगाएर हिँड्दिउँ न के नहुनु छाडा बोलेको त चल्छ त नि अरे भन्दा बोलेको सुनिँदैन क्या तपाईँको यो एयरफोन सुनिन्छ साह्रो सुनिन्छ स्कुटीको साउन्डले नै त्यो गर्छ क्या अलिक ठुलो बोल्यो भने सुन्छ एउटा त्यो चाहिँ लिनुपर्ने छ स्पिकर रेकर्डिङ स्पिकर त बाहिर हुँदैछ छँदैछ अन्त के गर्छ आइफोन होइन आइफोन भए त राम्रै हुन्थ्यो होला मजै हुन्थ्यो होला है हाम्रो पुरानो स्कुल पनि आयो यार पक्का मावि रोड बनाइसक्यो कि आयो त छैन धुलै धुलो उठ्दैन रहेछ पर त यहाँ त यहीँसम्म मात्रै रहेछ ल यहाँ तपाईँ पढ्नु भयो र यहाँ तपाईँ पढ्नु भयो र पढेँ नि 10 कतिदेखि 10सम्म पढ्नुभयो ए हामी 9देखि 10 त तपाईँ त बाल संसार पढ्नु भएन र होइन बाल संसार पढ्नु भएन र 2 वर्ष पढ्यो त्यसपछि लैमा केटाहरूसँग के अरे पञ्चायत गएको केटाहरू त कलेज जानै छोडिहाल्यो नि बिहान आएर अँध्यारोमा मार्यो नि केटाहरूले कता हो बाटो पञ्चायत गयो नि मदनहरू के अरे तिनीहरू साथी हुन्छ चक्रे भयो होइन अन्तिममा त केटाहरू कलेज के अरे चक्रेले त बिचमा छोडिहाल्यो अनि मदनहरू कति बजे 8 बजे 9 बजे जाने अनि मलाई त्यसरी गयो भने त मार्छ घरमा बिहानै गइन्थ्यो नि साइकलमा नि हरारै हुन्थ्यो जाडो महिनामा त डर पनि लाग्थ्यो मलाई लाग्थ्यो नि त बेलामा चाहिँ दुध बेच्नेहरू भेटिन्थ्यो नत्र प्रायः एक्लै हुन्थ्यो क्या डरै लाग्थ्यो नि हो यसो खसाक गर्दा पनि केही आउला जस्तो हुन्थ्यो नि बाटो पनि नबनाउने भयो हँसायो बुढाले काटे मैले बोलेको अहिलेको यो कन्भर्सेसन चाहिँ काटे बुढा सब्सक्राइब गरेर डिसलाइक पुरा हाल्दिनँ नि म अस्ति के अरे चेकिङमा पुलिसले पो त तपाईँलाई अप्ठ्यारो हुँदैन सिसी क्यामेरा किन्न हामी हो कस्तो सिसी क्यामेरा किन्नु भन्छ गोप्रो भन्नु न हो गोप्रो भन्नु न हो छैन नि हौ चिज छैन दाम हुनु परेन हामी छौँ त कहाँ छ यसको पार्किङ यहाँ यस्तो गऱ्यौँ भएको है तँलाई गर्मी छ नि त नि ना झन्डै लड्यो बेतेनी सामुदायिक वन बाइक पनि छ छैन हौ अर्को पनि के छ है त्यही खुद्रा बनाउन तपाईँलाई दिएको तपाईँले
ए लाई बाइक बोक्नु न अहिले के हो खोइ कुन बाइक छ त पुग्छ यो सबैभन्दा पहिलामा धुवा के भएर निकाल्ने यहाँ निस्किन्छ नि फेरि उता उता खिचे क्यामेरा म देखाएको छैन तपाईँलाई खिचेको छैन रेकर्डै भएको छैन रेकर्ड भएको छ नि थाहा छ मलाई आइ भन्ने यता बुनेले आइ भन्ने रे युट्युबमा हेर्नु ल युट्युबमा हेर्नु अनि 10 रुपियाँ त दिनु आइ भन्ने अरे बुनेले होइन बिचारी भन्दा नि गर्मी छ यार एकदमै यसो यहाँ पानी सुके जस्तो छ यार पानी चाहिँ छैन रहेछ यसो राम्रो हुन्थ्यो होला पानी भएको भए है पानी छैन ठाउँ त राम्रै बनाउनु चाहिँ यो चाहिँ ठिक रहेछ के छ यार यहाँ चाहिँ गुफा जस्तो छ त यार टाइम हेर्नुपर्छ यार यसमा हेर्नुपर्छ एकछिन त 3:30 बज्न लाग्छ बच्चाहरूले मात्रै खेल्ने अरे ठुलोले खेल्न नपाए अरे यो म त तर्फिन जिस्काएर बसिरह होला त्यही भएर हाँसिरह होला भनेको त त्यहाँ पर हाँस्दै थियो नि त तरुनीहरू ल यिनै अगाडि त सफा चाहिँ हुनुपर्ने है यो पानी कडा हुन्थ्यो है फोहोर छ नि यार यो सफा भएको भने चाहिँ मजा हुन्थ्यो क्या जाउँ जाउँ न जाँदै जाउँ लड्छु नि त यार म रेकर्ड हुँदैछ नि त बेतनी सिमसारमा टक्क लाएर ल बुढा छिटो ल गर्मी छ यार त्यही छ तराईको मौसम एकदम गर्मी छ यार है त्यही हो अलिकति तराई आएपछि के भन्छ बुढा आइफोनमा त राम्रो आउँछ है फेरि यता चाहिँ अलिक शीतल जस्तो छ यता रुखहरू छ है बुढा फोनमा बोले कि भिडियो बना फोन पनि भिडियो पनि स्क्रिन रेकर्डिङ हुँदैछ क्या ल खाइदा छ है त खासै आएको छैन यहाँ त एकपल्ट कि दुईपल्ट मात्रै भएको छ यो चाहिँ हाम्रो डन भाइ डनै हो डन युट्युबर त त्यस्तै हो होइन हँसाउँछन् दाइले चाहिँ जे भए पनि गर्मी छ है सारा तलमा सबै भिडियो पठाउँछु एडिट गरेर स्क्रिन रेकर्डिङ हुँदैछ पुरा कसलाई चाहिँ पठाउने मलाई कि हाल्न अनि मैले खिचेको क्लिपहरू पनि के हो पारा खिच्दै गरौँ न बन्द गर्छु ल तरुणहरू त तरुणहरू त खिच्ने आइफोन भन्न होला लाज हुन्छ के लाज हो खिच्नलाई जाए तपाईँ देख्नु परेन म त बोसो लाएर
हुन्छ हो हैन कपालमा तेल पनि लागेन यार हतार हतार गरेर त मुलाले गर्दा मैले हतार गरेको होइन क्या तपाईँले जाम भन्नुभयो म त हिँडिहालेँ क्या हतार होइन नआएर निस्किहालेँ उता पाहाड चढ्न जाउँ न होइन जाने नि जाउँ न त्यहाँ पनि जाउँला पाहाड पनि चढाउँला पाहाड चढ्ने यहाँ आर्टिफिसियल पाहाड कस्तो हुँदो रहेछ पाहाड नचढेको पनि हामी तराईको मान्छेलाई होइन हेरिदेऊ न पाहाड चढेर अरू भने चप्पल आएर राख्यो चप्पल चुट्टेला भन्ने डर छ है भन्नु न एउटा त्यो एउटा कामिनी भान्जी थाहा माथिबाट झऱ्यो यहाँबाट ल टुप्पै पुग्यो त पाहाडको पनि आर्टिफिसियल पाहाड चाहिँ भ्यू देखाइदिउँ त यहाँबाट कस्तो देख्दो रहेछ बोटिङ पनि छ कि क्या छैन होइन है बोटिङ त बुढा बोटिङ त छैन है गोलकेटा है बुढा धेरै बेर त्यसो बस्यो भने त गुवाउँछ नि बुढा अन्डा पारे बुढाले यो के त यो अन्डा पारे यहाँ कहाँ झोलङ्गे फुल पनि बनाएको छ भने सुन्दैछु त मैले त थाक्यो नि त थाकेर ल्यायो थाकेर ल्या लडिन्छ होला होइन लडिँदैन होला यार यसरी गर्दै गयो भने त लडिन्छ कि अरू भने चप्पल चिप्लिन्छ भन्ने डर भयो क्या बुढा चप्पल चिप्लियो भने चाहिँ नि चप्पल चाहिँ नछुटा न खाली खुट्टा गइदिउँ न म लडे जस्तो गर्छु त भिडियो बना न भाइरल हुनलाई भाइरल हुन्छ यस्तो मै चाहिँ झन्डै लड्यो यार पसिनै पसिना भइहालेछ कि हेलमेट राख्नु पर्थ्यो नि त हेलमेट राखेर आएको बच्चा हुनु चाहिँ हेलमेट बोक्नु चाहिँ गाह्रो भयो यार टक्क लगाएर अब चटपटे खाने हो है बुढा हरायो किन हरायो भनेर चटपटे लिनु गएको रहेछ है बस्नु पानी पनि लिएर आएछ बुढा बोलाउनु यार तपाईँलाई म त टरेनीहरूसँग नजिक हुँदैन हो एकैचोटि 50 लाख लाग्छ नि 20 लाख 10 लाख सुरुमा 20 लाख अहिले 50 लाख लागेन कसरी पल्सालाई 10 लाख अनि सन्दीपलाई 20 लाख अब बढेर हाम्रो पालामा त 30 लाख हुन्छ क्या 30 लाख 50 लाख पुग्छ होला होइन मिठो बनाएको छ चटपटे पनि निकै नभयो भन्दा पनि हिजो भाउजूकोमा खाएको मिठो बनाएको थियो यार भाउजूकोमा मिठो भएको थियो ठिकै त्यस्तो खासै मिठो होइन भाउजूले बनाएको चटपटे मिठो यार अन्त बुढा मिठो राम्रो छ त्यति प्रभावकारी छैन हो अब पोलेको मासु के खानु है चिसोसँग त हाम्रो घरमा आइज न बेलुका कहिले आउँ मालहरू पनि पाउँछ अरे यता ए यहाँ पैसा दिनु हामीलाई चाहिँ देऊ न भाइ गरिब यार मासु पोल्न नसकेर यहाँ मासु पोलेको खान नसकेर
चटपटे खाँदैन यार पैसा माग्छ यार होइन बुढा भन्नु न हो नि हो तर चटपटे त मिठो होइन क्या यस्तो चटपटे खान्छ यार चटपटे त्यो पठाइदिनुहोस् यार टक्क आएर हामी चाहिँ अब निस्किन लाग्यो यार त्यही हो हाम्रो डोलाई चाहिँ सबै डोलाइनु गर्मी पनि छ त्यही भएर हल्का रमाइलो भयो अब टक्क निस्किने हो हामी चाहिँ त्यही हो बुढो केही भन्नु छ बुढा बुढा बोल्दैन त